नमस्कार। रेडियो कार्यक्रम हाम्रो पहलमा तपाईलाई स्वागत छ। म सम्झना महर्जन। रेडियो कार्यक्रम हाम्रो पहल कोरोना सँगसँगै हामीले जिउन सक्नुपर्छ भन्ने सन्देश प्रवाहका लागि तयार गरिएको हो। समय परिस्थितिसँगै यसले आफ्नो स्वरूप परिवर्तन गरिरहँदा हामीले यसको महामारीबाट बच्न सावधानी अपनाउनु पर्ने त छँदैछ। यो सँगै यसले विभिन्न वर्ग र समुदाय विशेष गरेर भुइँ मान्छेमा पारेको प्रभाव र उनीहरूले भोगेका पीड़ासँगै समाधानका उपाय र यसबाट जुझ्न गरिरहेका प्रयास लगायतका बारेमा यो कार्यक्रममा समेट्छौं। आजको अंकमा हामी बुङमती खोइचाका बाल बालिकाको शिक्षामा कोरोनाले पारेको प्रभाव र सरकारवालाको सुझाव समेट्छौं। विज्ञान प्रवर्धनका लागि जापान समाज JSPS को सहयोगमा तयार पारिएको यो कार्यक्रम शुक्रबार बिहान यसै बेला 7:30 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र फेसबुक पेज मार्फत सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पहलको आजको अंकमा हामी कोरोना महामारीमा विद्यालय बन्द हुँदा समुदायमै खेलेर बसेका बाल बालिकाका कुरा, विद्यालय खुलेको बेला रमाएका केही बाल बालिकाका अनुभव, नियमित पठन पाठन नहुँदा विद्यार्थी हराउँदै गएको खोइचाको महाकाल प्राविका प्रधानाध्यापक राजेश महर्जनसँगको कुराकानी, अनलाइन कक्षाको प्रभावकारिता र यसले बाल बालिकाको स्वास्थ्यमा पारेको प्रभावबारे जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीको परामर्श र बाल बालिकालाई कोरोनाबाट बचाउन खोपको आवश्यकताबारे ललितपुरका वरिष्ठ जनस्वास्थ्य प्रशासक सतीश विष्टको सुझाव पनि लिएर आएका छौं। कोरोना संक्रमण बढ़दै जान थालेपछि यति बेला मुलुकभरका विद्यालय बन्द छन्। त्यसैले बाल बालिकाहरू अहिले घरमै छन्। बुङमती खोइचामा 5 कक्षासम्मको मात्रै पढ़ाई हुन्छ। स्थानीय महाकाल प्राविमा स्थानीयसँगै खोइचा आसपासका इटाभट्टा र खेतीपातीमा मजदुरी गर्ने अभिभावकका बाल बालिका पढ्छन्। यो विद्यालय पनि अहिले बन्द छ। केही समय अघि विद्यालय खुल्ला भएको बेला हामीले त्यहाँका केही बाल बालिकाहरूसँग कुरा गरेका थियौं। 11 वर्षकी बिहानी तामाङ महाकाल प्राविमा कक्षा 5 मा पढ्नुहुन्छ। तर बिहानी सरकारले अहिले तत्कालका लागि तोकेको खोप लगाउने उमेर समूहमा भने पढ्नुहुन्न। तर पनि जनस्वास्थ्य मापदण्ड पालना गरेर उहाँ र परिवार कोरोनाबाट सुरक्षित छ। तिमीलाई कोरोना बारे थाहा छ? थाहा छ। के थाहा छ भन्न त? के हो कोरोना भनेको? भाइरस हो। अनि यसबाट बच्न के गर्नु पर्दो रहेछ? साबुन पानीले टाइममा हात धुनु, मास्क लाउनु। तिमीलाई खोप बारे थाहा छ? थाहा छैन। खोप लाउनु पर्छ भन्ने थाहा छ? थाहा छ। खोप लाउन पाएको छैन नि त, हैन? घर परिवारमा अरूले खोप लाउनु भयो? छैन। घरमा मम्मी ड्याडीहरु लाउनु भएको छ कि छैन? छैन। किन लाउनु? बाबाले चाहिँ भा। यो कोभिडको बेलामा बुवालाई घरमा फ्यामिली कसै बिरामी हुनुभयो? छैन। कसैलाई नि केही भएन? के भएर बच्यो त ल भन्न त? साबुन पानीले टाइममा हात धुएर, अनि कतै जाँदाखेरि मास्क लगाएर। अनि कोभिडको बेला लामो समय घर बस्नु पर्दा कतिको दिक्क भयो त? कि रमाइलो भयो? भएन। अनि स्कुल आउन पाउँदा कतिको रमाइलो भयो त? धेरै। खाजा खाने अनि अरू के पाउने हुन्छ रे? अहिले नि स्वेटर पाएको रहेछ, हैन? के पाउँछ त? कपी कलम ब्यागहरू धेरै चिज पाउँछ। रमाइलो लाग्छ। अहिले स्वेटर बाँडेको रहेछ, कतिको रमाइलो लाग्छ त? स्वेटर, नयाँ स्वेटर लाएर आउन पाउने भोलिदेखि, हैन? हो। यसले कतिको खुसी बनाउँछ भन्न त? धेरै हुन्छ। बिहानीकै सहपाठी ईशा कुसुवार पनि खोप नपाउने समूहमा पढ्नुहुन्छ। यसअघि नै 2 पटक विद्यालय बन्द हुँदा उहाँको पढाइमा असर पर्यो। यसपालि विद्यालय बन्द हुनु अघि हामीले भेट्दा ईशा दैनिक पढाइसँगै साथीहरूसँग खेल्न पाउँदा निकै खुसी देखिनुहुन्थ्यो। कोरोना बारे थाहा छ? थाहा छ। के हो कोरोना भन्ने? भाइरस हो। अनि मास्क लाउनु पर्छ, हात धुने, सरसफाई सबै यसबारे थाहा छ? थाहा छ। अनि स्कुलमा चाहिँ तिमीहरूलाई हात धुनलाई साबुन, टोयलेटमा पानी यो सबै छ कि छैन? छ। अनि घर जाने बित्तिकै के गर्छौ तिमी? सुरुमा घर गएर जुत्ता पकाएर अनि
ड्रेस सुकाल्ने अनि हात धुने अनि खाजा खाने। अहिले कति भयो स्कुल आउन थालेको? थाहा छैन। दसैँ पछि आयो? दसैँभन्दा अगाडि नै। अनि मास्क लाएर बस्यो स्कुलमा? लामो समय स्कुल बन्द हुँदाखेरि के गर्यो घरमा? घरमा बसिराख्यो पढेर। अनि लामो समय बन्द भएर फेरि फर्किँदाखेरि चाहिँ पढ्न लेख्न गाह्रो भयो? धेरै समय ग्याप भयो नि त? भएन। लामो समयपछि स्कुलमा आउँदाखेरि साथीहरूसँग बस्न पाउँदा कतिको रमाइलो आयो त? धेरै। अनि लामो समय घर बस्दाखेरि चाहिँ कतिको दिक्क लाग्यो? धेरै धेरै दिक्क। के भयो त्यो बेला सुनाउ न त? त्यतिखेर ड्याडी पनि बिराउनु भयो अनि बुनु पनि बिराउनु भयो। बुनु बहिनी हो? के भयो दुवैलाई? बुनुलाई चाहिँ जुगाखाकी लागेको अनि ड्याडीलाई चाहिँ बिरामी भएको कि। अहिले कस्तो छ? बुवाले ठिक छ? ठिक छ। अनि तिमी कहाँदेखि पढ्न आउँछौ भन त? खोइबु। कति टाइम लाग्छ यहाँ आइपुग्न? धेरै लाग्दैन, 10-15 मिनट जति। साथी छ तिमीलाई आउन? भाइ र अनि अङ्कलको छोरी एउटा ठुलेडीको छोरा अनि एउटा चाहिँ अङ्कलको छोरी हो। अनि पोसिलो खाना खानुपर्छ भन्ने थाहा छ कि छैन? थाहा छ। पोसिलो खाना के कस्तोलाई भन्ने भन त? फलफुलहरू अनि बारीमा रोपेकोहरू अनि हरियो सागपातहरू। अहिले केही समस्या छ तिमीलाई? छैन। साथीहरूलाई अब आफूलाई रुगा त्यस्तो लागेको छ? रुगा ज्वरो त्यस्तो छ? पढ्न लेख्न के अप्ठ्यारो गाह्रो के छ? केही छैन। के पाउँछौ स्कुलमा भन त? सबै साथीहरूसँग खेल्न पाउँछ अनि मिसहरूले पनि राम्रोसरी पढाउनुहुन्छ। अनि खाजा खाने? खाजा पाउँछौ? अनि स्वेटर त्यस्तो बेला बेलामा पाउँछ? के पाउँछ? जुत्ता, ड्रेसहरू, किताब कपी, ब्यागहरू सबै। यसले गर्दा पढ्न कतिको मोटिभेट हुन्छ त ल भन? धेरै हुन्छ। हाल खोइचाको इटा भट्टामा मजदुरी गर्ने अभिभावकसँगै बस्दै आएकी काभ्रेकी सोमरानी जिन्ता कक्षा 3मा पढ्नुहुन्छ। 10 वर्षकी सोमरानी बिदाको बेला घरमा लुगा धुने, खाना पकाउनेदेखि भाइ बहिनी हेर्ने सबै काम गर्नुहुन्छ। उहाँलाई नियमित विद्यालय गएर पढ्न मन लाग्छ, तर अभिभावकसँगको मौसमी बसाई र पटक पटकको कोरोनाले उहाँको नियमित पठन पाठन बिथोलेको छ। कहाँ बसिरहेछौ? भट्टामा? कहाँ तल भट्टा हो? युके भट्टा। अनि बुवामा त्यही काम गर्नुहुन्छ? हुन्छ। कतिको कक्षामा पढ्छौ? 3 क्लास। कहिलेदेखि स्कुल आए त? अस्तिदेखि आएको। दसैँ अघि? होइन, तिहार पछि आएको। अनि लामो समय घर बस्दा कस्तो भयो? रमाइलो दिक्क के लाग्यो भन त? केही भएन। बाबा आमालाई सहयोग गर्यो? के गर्छौ घरमा सहयोग भन त? घरमा काम गर्छ। के खाना पकाउने, लुगा धुने सबै गर्छौ? के गर्छौ भन त? घाँस काट्छ, लुगा धुन्छ, नुहाउँछ, खाना पकाउँछ। अनि लामो समय घर बसेर फेरि स्कुल आउँदाखेरि रमाइलो लाग्यो कि लागेन? लाग्यो। स्कुलमा अहिले फेरि स्वेटर पाएको रहेछ हो? स्वेटर थियो कि थिएन तिमीसँग? थिएन। अनि घरमा के गर्छौ त? जाडो हुँदैन? हुन्छ। कति खुसी लागेछ भन त? खुसी छ। खोइचा बस्तीका इटा भट्टामा काम गर्ने अधिकांश अभिभावकका बालबालिकाका कथा सोमरानीकै जस्तो छ। न्यानो लुगादेखि विद्यालयका लागि चाहिने अधिकांश सामग्री समेत विद्यालय आफैले खोजी गरिदिनुपर्छ। आमा बाबुको भट्टामा काम हुन्जेल पढ्ने र उनीहरू फर्किएपछि ती बालबालिकाको पढाइ पनि बीचमै टुङ्गिने गरेको छ। एकातिर बालबालिकालाई स्थायी रूपमा राख्ने मुस्किल हुने र अर्कोतिर कोभिड कहरले बालबालिकाको पढाइमा नराम्ररी मार परेको छ। बहाङ्गाल प्राथमिक विद्यालयका प्रधानाध्यापक राजेश महर्जन। अहिले वास्तवमा धेरै समस्या आइराखेको छ। समस्या अहिले हामी स्कुलमा गएर प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ पठन पाठन गर्न पाइरहेका छैन, जसले गर्दाखेरि बालबालिकाहरू चाहिँ पठन पाठनबाट धेरै नै वञ्चित हुनु परिरहेको छ अहिलेको अवस्थामा। विशेष गरेर अब यहाँको विद्यालयमा पढ्न आउने बालबालिकाको कुरा गर्दा इटा भट्टामा काम गर्नेहरू, जुन मजदुरी काम गर्नेहरू, उहाँहरूका छोराछोरीहरू छन् होइन? के छ त ती मजदुर गर्नेहरू उहाँहरू यहीँ बस्नु भएको छ कि कोभिडको कारणले गर्दाखेरि यहाँबाट अब आफ्नो घरतिर फर्केका छन्? आधी जति त यहीँ बसेका छन्, आधी जति चाहिँ घर गएका छन्, जसले गर्दाखेरि चाहिँ कोभिडले गर्दाखेरि त्यो बच्चा अभिभावकलाई चाहिँ अब भनौँ न खानपानमा चाहिँ असाध्यै अप्ठ्यारो परेको छ र हाम्रो विद्यालयको पहलबाट चाहिँ ती परिवारलाई चाहिँ हामीले राहत पनि वितरण गर्ने चाहिँ एउटा काम पनि गरेका छौँ यसपालिको यो कोभिडमा। आफ्नो समुदायका बालबालिकाहरूलाई चाहिँ कसरी सुरक्षित गर्नुभयो?
हामीले चाहिँ अब यो कोभिड आएपछि चाहिँ बालबालिका चाहिँ आफ्नो घरमै बस्नुहोस् भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। त्यो अनुसार घरबाट बाहिर निस्किएका छैनन्। समुदायभित्रै उनीहरू रमाएर खेलेर बसिरहेका छन्। समुदायभन्दा टाढा कोही पनि गएनन्, जसले गर्दाखेरि कोही समुदायभित्र पनि कोही पनि आउन पाएनन्, जसले गर्दाखेरि चाहिँ हाम्रो समुदायमा चाहिँ कोभिड चाहिँ कम भएको कि भन्ने चाहिँ मेरो चाहिँ विश्लेषण हो वास्तवमा। खोइचा बस्तीको चारैतिर 8वटा इँटा भट्टा छन्। ती भट्टामा काम गर्ने करिब 200 जति श्रमिकका बालबालिका छन्। ती बालबालिका मध्ये धेरै जसो शिक्षाबाट वञ्चित छन्। अभिभावक मौसमी कामका लागि आउने र फर्कने हुँदा बालबालिकाको पढाइ पनि मौसमी नै हुने गरेको छ। त्यसमाथि कोरोनाको पहिलो र दोस्रो महामारीले बालबालिकाको पढाइ खास हुनै पाएन। इँटा भट्टा र घर बनाउने काम गर्ने केही अभिभावकका बालबालिकासँग पनि हामीले कुरा गर्यौं, तर उनीहरूले न त आफू पढेको विद्यालयको नाम बताउन जाने, न त कक्षा, न त ठेगाना नै। अनियमित पढाइका कारण उनीहरूले आफ्ना किताब कापी समेत जतन गर्न सकेका छैनन्। तिम्रो नाम के हो? रहन। रहन के हो? रहन माझी। तिमी कति कक्षा पढ्ने? म एक कक्षा। कुन स्कुल पढ्ने? यो हो स्कुल तिम्रो? होइन, कहाँ त तिम्रो स्कुल? हाम्रो अर्कै। कहाँ हो त स्कुल? नाम थाहा छैन? थाहा छैन। तिमीलाई पनि थाहा छैन? तिमी कति कक्षा पढ्ने? कति कक्षा पनि थाहा छैन? कति वर्ष भयो भन त? म 11 वर्ष। 11 वर्ष हो। तिम्रो घर कहाँ हो? सरलाई। अनि तिम्रो मम्मी ड्याडी हुनुहुन्छ यतै? हुनुहुन्छ। हुनुहुन्छ? मात्र हुनुहुन्छ। अनि मम्मी के काम गर्नुहुन्छ? मम्मी अँ, केही काम गर्दैन। इँटा भट्टामा काम छैन? इँटा भट्टामा हो। बाबा के गर्नुहुन्छ? बाबा काम गर्छ। के काम गर्नुहुन्छ? घर बनाउने। घर बनाउने काम गर्नुहुन्छ। तिमी आजकल स्कुल नगएको कति भयो? है कति? है 1 वर्ष भयो। कति वर्ष? घरमा प्र्याक्टिस गर्छ? गरेन। गर्दैन? क ख लेख्न आउँछ कि आउँदैन? आउँदैन। साथीभाइहरू के बसेर पढ्दैनौ? तिमीलाई घर बस्दा बस्दा दिक्क लाग्दैन? लाग्दैन। स्कुल जान नपाउँदा रमाइलो लाग्छ? लाग्दैन। स्कुल जान पाए हुन्थ्यो जस्तो छ कि छैन? छ। स्कुल जाँदा रमाइलो कि घर बस्दा? स्कुल जाँदा। साथीहरू छ कि छैन अहिले? छ। तिम्रो साथी हो? के नाम हो तिम्रो? रश्मि के हो? रश्मि तामाङ। तिमी कति वर्ष? 10 वर्ष। 10 वर्ष हो। तिमी कति कक्षा पढ्ने? नर्सरी। कुन स्कुल भन त? स्कुलको नाम थाहा छैन? तिमी कहाँ बस्ने? तल बस्ने? अनि जुत्ता किन नलाएको त? जुत्ता चाहिए। स्कुल नगएको कति भयो तिमी? स्कुल नगएको धेरै वर्ष भयो हो। घरमा पढ्न आउँछ कि आउँदैन तिमीलाई? क ख लेख्न बिर्स्यो? तिम्रो किताब कापी छ कि छैन घरमा? च्यात्यो रे नि त। तिमीले किताब च्यात्यो? बुक चाहिँ ज्यादा छ। अस्ति नै दिएको थिएँ, त्यही बुक नै च्यात्छ। अब स्कुल जान नपर्ने भएर हो? शान्तिको स्कुल जा। किन स्कुल बिदा भयो थाहा छ? कोरोना आएर हो। कोरोना बारे थाहा छ? के थाहा छ ल भन? कोरोना होइन नि, कोरोनाले त्यो रुगा खोकी लाग्छ। रुगा खोकी लाग्छ है। के गर्नु हुँदैन त यो बेला भन्न त? यो बेला 1 मिटरको दूर बस्नुपर्छ। अनि किन खेला थोर? घर बसेर के सिक्यो त? केही सिक्यो? नयाँ सिक्न मन लाग्छ कि छैन? नयाँ कुरा सिक्न मन लाग्छ कि लाग्दैन? लाग्छ। अनि बाहिरतिर खेल्नु हुन्छ। हो, बाहिर खेल्नु, यस्तो फोहोर पानी खेल्नु हुन्न भन्ने थाहा छ? किन खेलेको त? कोरोना भाइरस लाग्छ। कोरोना भाइरस लाग्छ है। कोरोना बारे सामान्य जानकारी पाएका यी कलिला बालबालिकालाई विद्यालय जाने खूब रहर छ, तर पढाइबाट वञ्चित छन्। एक त कोरोनाको लहर र अर्को बेला बेलामा हुने विद्यालय बन्दका कारण इँटा भट्टामा काम गर्नेका बालबालिका शिक्षाबाट वञ्चित छन्। देशैभर यस्ता बालबालिका लक्षित कार्यक्रम एकदमै न्यून हुने गरेको छ। कोरोनाको तेस्रो लहरको जोखिमले बालबालिका फेरि पनि घरमै बस्न
बाध्य छन्। 2 साताका लागि भनिए तापनि अझै कति समय शिक्षालय बन्द हुने हो त्यसको टुङ्गो छैन। फेरि पनि अनलाइन कक्षा हुन थालेको छ, तर अनलाइन कक्षा सामान्य मजदुरी गर्नेका बालबालिका लागि निकै कठिनाई हुने गरेको छ। स्नातक तह पढ्दै गरेकी रुबिना महर्जन। घरै बसेर पढाइमा नि समस्या होला नि? हजुर, अहिले त पढेकै छैन। 2टा पिरियड पढेको छु अनि पढेकै छैन। भनेको के अरे पढाइ नै नभएर कि? होइन, जब जानु पर्छ नमिलेर, टाइम नमिलेर। अनि अनलाइन क्लास त होला नि अहिले, होइन? होस्। अनलाइन क्लास कसरी लिइरहेछ त? दिनौँ अनलाइन क्लास लिन सम्भव छ? उता बहिनीकोमा गएर अनलाइन पढिरहेको छु अहिले। यहाँ नेट सेवा त छैन नि, इन्टरनेट? छैन। अन्त बहिनीकोमा भनेको नजिक? म यहाँ दिनेश काकाकोमा गएर लिने गरेछ। घरमा घरमा नेट भएको भए चाहिँ सजिलो हुन्थ्यो। अब त्यही समस्याहरू छ, होइन? बहिनी कहिले काहीँ हुँदैन घरमा, अनि त्यही भएर समस्या छ। कोभिडले गर्दाखेरि के समस्या परिरहेछ तिमीलाई भन त? कलेज जान नपाएर अनि त्यही मात्र समस्या छ। के गर्ने गरेछ? बाहिर जाँदा मास्क लाउँछौ कि लाउँदैन? लाउँछु, मास्क, सेनिटाइजर सबै लाउँछु। भनेको यो 1.5-2 वर्षमा ज्वरो आउने, खोकी, रुगाखोकी यस्तो कोरोनासँग सम्बन्धित केही समस्या देखिएछ तिमीलाई, परिवारलाई? छैन। किन देखिएन होला? भिडभाडमा नगएर कि के रहेछ? होला त्यही भिडभाडमा नगएर अनि मास्कहरू लगाएर, सेनिटाइजर लगाएर त्यस्तै। अनि तिमीलाई आफैलाई मुटुको समस्या छ, होइन? बेला बेलामा अब यो कोभिडको समयमा त डाक्टरलाई भेट्न नि पाएन होला, के गर्यो त त्यो बेला? घरमै बस्यो, अब सुरक्षित भएर बस्यो। त्यही बेला बेला अब स्वास्थ्य समस्या हुँदा चाहिँ के आपत पर्यो कि परेन? परेन त्यस्तो त। अस्ति चाहिँ भएको थियो त्यही मेन्सुरेसनको, अहिले चाहिँ भएको छैन। अनि विशेष गरेर यो कोभिडको बेला खोप लाउनु पर्छ भन्ने कुराहरू छ। खोप लाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ, तर खोप लगाएको चाहिँ छैन। भनेको प्राथमिकतामा चाहिँ परेको छैन, सहज छैन। हजुर। वडामा कोही आएर यस्तो खोपको बारेमा, कोभिडको बारेमा केही जानकारी दिन आउँछ कि आउँदैन? आउँदैन, आएको छैन अहिलेसम्म। अनि यो कोभिडले गरेर तिमीलाई अब केही काम गरौँ, केही सिकौँ त्यस्तोहरू हुन्छ कि हुँदैन? काम गरिरहेको छ अहिले चाहिँ। के गर्छौ? ह्यान्डिक्राफ्टहरू। ह्यान्डिक्राफ्ट सम्बन्धी हजुर। ट्रेनिङ लिएर कि कामै गर्छौ? कामै गर्छु अहिले, गरिरहेको छु। के गर्छौ भन त? त्यही ह्यान्डिक्राफ्ट सम्बन्धी अब डिजाइनहरू बनाउने, बुट्टाको नि त्यस्तै। आफ्नो कामप्रति चाहिँ कतिको यसले सन्तुष्ट छ त तिमी? एकदम धेरै। पैसा राम्रै छ? स्यालेरी 9,000 छ, त्यति नै। यसले मम्मी बाबालाई पनि सहयोग त पुग्यो होला नि? अलिअलि पुग्छ। पैसा घटेको, तलबहरूमा विभेद गरेको त्यस्तो केही समस्या छ? तलबमा चाहिँ छैन, पैसा चाहिँ घटेको छ। काम जानु पाएको छैन, भर्खर 1 महिना भयो गएको, समस्या छ। तैपनि कति काम गर्दै जाने के छ त अपेक्षा? अब यसैमा लाग्ने हो कि के गर्ने हो? अब अरू काम नपाएसम्म यसैमा, अब यसमै गर्ने अहिलेलाई। अब क्लास सकेपछि जोइन गरेपछि अरूकोमै, पछि सक्यो भने अरूकोमै। यस अघिको अनलाइन कक्षा खासै प्रभावकारी नबनेको शिक्षाविदहरूको भनाइ छ। यसले शिक्षाको गुणस्तर र विद्यार्थीको पढाइ स्तर खस्केको मात्रै नभएर विद्यार्थीको स्वास्थ्यमा पनि थुप्रै समस्या निम्तिएको बताउनुहुन्छ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी। अब यो कोभिडको कारणले हाम्रो नेपालमा यसै अब चाहिँ शिक्षा क्षेत्रको गुणस्तर खस्किँदो अवस्था थियो। यसले चाहिँ झन् यो चाहिँ अनि शिक्षा क्षेत्रलाई झन् तल चाहिँ अनि लगेको मैले महसुस गरेको छु। अब घरै बस्छ भन्ने छ, त्यो घर बस्दाखेरि अब हामीले चाहिँ के कुरा भनेनौँ भने घर त बस्छ, तर चाहिँ स्वस्थ भएर बस है भन्ने कुरा भन्न सकिएन। किन भने कारणले सहरका बच्चाहरू अत्यन्त धेरै मोटाएका छन्। उनीहरू कोही बच्चाको तौल अत्यन्त अस्वाभाविक रूपमा बेसी भएको छ, किनभने कामै केही भएर घरबाट निस्कन दिँदैनन् अनि मोबाइल ल्यापटप लिएर अनि चाहिँ त्यो हेर्ने, अनलाइन क्लासहरू गर्ने, घरमा बस्ने खाने गरेपछि त मान्छे चाहिँ असाध्यै मोटाउँदो रहेछ। उनीहरूको मानसिक स्थिति पनि खलबलिया छ। कतिपयहरू चाहिँ झर्किने, घरमा कुरा गर्दाखेरि झर्किने, अनि घरका मान्छेहरूसँग कुरा नगर्ने, अस्वाभाविक व्यवहार देखाउने, मानसिक स्थिति चाहिँ खस्किएको त्यो व्यवहार पनि देखाउन थालेका छन् भने त्यस्तो चाहिँ धेरै बच्चाहरूको अब टाउको दुख्ने भयो भनेर चाहिँ अब त्यो जाँच गराउँदाखेरि आँखाकै समस्या आएको देखियो। धेरै घन्टासम्म त्यो अनलाइन क्लासमा बस्दाखेरि अनि असाध्यै कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। हेरेको तल्ल पर हेर्नु पर्यो, त्यो मोबाइलमा झन् नजिक राखेर हेर्नु पर्यो। मोबाइलबाट रेडिएसन आउँछ, फेरि त्यसले आँखामा अर्को असर गर्छ। ल्यापटपमा पनि आउँछ, तर ल्यापटपमा भन्दा चाहिँ अथवा कम्प्युटरमा भन्दा यसमा चाहिँ अलिक बेसी चाहिँ अनि यो रेडिएसन आउने सम्भावना हुन्छ मोबाइलमा। त्यसैले अनि गर्दाखेरि उनीहरूको आँखाको स्थिति खस्किया छ।
र अब यसको के हो अब त कोरोना अब हेर्नु अब यो कोरोना चाहिँ धेरै वर्ष जान सक्छ कि यो अहिले 1 वर्ष 2 वर्षभित्रै सबै नेपालीले खोप लगाउन बित्तिकै यो रोग एकदमै निर्मूलको अवस्थामा नजान पनि सक्छ अथवा यो बच्चाहरूलाई कहिले खोप लगाएर सकिने त्यो पनि अहिलेसम्म चाहिँ निश्चित भइसकेको छैन। बल्ल 12 वर्षसम्मको भन्दा माथिका त्योभन्दा तलका बच्चाहरूको कहिले खोप लगाउने कहिले लगाएर सिद्धिने त्यो बावजुद हामी चाहिँ अब लामो रणनीतिमा जानुपर्ने अवस्था भयो। लामो रणनीतिमा जानुपर्ने अवस्था हुँदाखेरि हामीले स्कुल खोल्दै नखोलेर त यसले त अब साना क्लासका बच्चाहरूलाई अनलाइन क्लास त्यति प्रभावकारी हुँदैन। क्लासमा थोरै राख्नु पर्यो, क्रस भेन्टिलेसन भएका रुमहरू बनाउनु पर्यो, कक्षाका टेबल कुर्सीहरू के छन् त्यहाँ तिनको चाहिँ दैनिक सरसफाइ, साबुन पानीले पुस्ने, ढोकाहरू पुस्ने, टोयलेटहरू राम्रोसँग सफा राख्ने, पानीको पर्याप्त व्यवस्था गर्ने, बच्चाहरूलाई चाहिँ अनि चाहिँ कसरी भौतिक दूरी कायम गर्ने, अनि त्यसपछि मास्क चाहिँ कसरी लगाइराख्नुपर्छ भनेर चाहिँ सिकाउने, नजिक नजाउने भनेर चाहिँ नजाऊ भनेर चाहिँ सिकाउने कुराहरू पटक पटक हामीले उनीहरूलाई चाहिँ त्यो सन्देश चाहिँ दिइराख्यो भने चाहिँ उनीहरू कतिपय कुरामा त पालना पनि गर्छन्। तर अब सामान्यतः हेर्दाखेरि त अब अहिले चाहिँ अब नेपालभरि चाहिँ अब कति टेस्ट भयो होला, कति टेस्ट नभयो होला। अब त्यसपछि कोरोनाको स्थिति चाहिँ अहिले त अब हामी त उच्च जोखिममा नै छौँ। त्यसैले अब स्कुल सञ्चालन गर्दाखेरि जोखिम त झन् त बढ्छ। त बढे पनि अब हामीसँग चाहिँ अब धेरै विकल्पहरू लामो समयसम्म स्कुल बन्द गरेर राख्दाखेरि चाहिँ त्यसबाट चाहिँ देशलाई नै देनी हुन्छ। मेरो त अर्को के भनाइ छ भने विश्वका विद्यार्थीहरूसँग अनि चाहिँ कम्पिटिसन गर्ने क्षमता हाम्रो चाहिँ नेपालीहरूको गर्छ। अब एउटा टिममा गएर भनौँ न भोलि कुनै अफिसर होला, एउटा गएर चाहिँ टिममा गएर बार्गेनिङ गर्न सक्ने, नेगोसिएसन गर्न सक्ने जस्ता क्षमताहरूमा पनि ह्रास हुन सक्छ। किनकि जग तपाईँले जग राम्रो हालिदिनु भएन भने त घर कसरी बोलियो भन्छ र जग हाल्नु पर्यो नि त। अहिले त जग बनाउने बेलामै क्लासहरू भयो, अनलाइन क्लासको विश्वास गर्न सकेका छैनौँ। विगतमा जस्तै आधा वर्षसम्म पढ़ाई नभएमा विकल्पमा कसरी प्रभावकारी रूपमा शिक्षा क्षेत्र अघि बढ्ला भन्नेमा सबैको टाउको दुखाइ बनेको छ। बाल बालिकालाई घरमै राख्नु मात्रै पनि कोरोनाबाट सुरक्षित हुने अचूक उपाय होइन। बाल बालिकाको शिक्षा र स्वास्थ्य दुवैमा ध्यान दिनु जरुरी छ। कोरोनाबाट बच्ने एकमात्र औजार भनेको खोप नै हो। अहिले 12 देखि 17 वर्षसम्मका बाल बालिकालाई खोप दिइँदैछ। ललितपुर जनस्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक सतीश विष्ट। खोप मात्रै यस्तो चाहिँ प्रभावकारी माध्यम हो जसले चाहिँ कोभिड-19लाई चाहिँ हामी रोक्न अथवा रोकथाम गर्न सक्छौँ भने अब अहिले सरकारको चाहिँ खोप ऐनले पनि यो चाहिँ अनिवार्य नै गरेको छ। खोप लगाउने अब त्यो चाहिँ स्कुलले आफ्नो इन्टरनल व्यवस्थापन गर्न सकेको छ। अहिले सबै बुवाहरू पनि भनौँ न अभिभावकज्यूहरू पनि उहाँहरू सचेतै हुनुहुन्छ। त्यो हिसाबले त्यस्तो प्रब्लम नपर्ला जस्तो लाग्छ। हामीले प्यासन एन्ड प्यासनदेखि लिएर हाम्रो जति पनि सरकार निकायहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले छलफल गरेका छौँ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी सँगै बसेर हाम्रो मिटिङहरू पनि हुन्छ। अब यसको लागि चाहिँ जस्तो विद्यालयहरूमा गएर खोप लगाउन जाँदाखेरि पनि केही चुनौतीहरू आउन सक्ला होइन? पक्कै चुनौतीहरू सामना गरेर नै अघि बढ्नुपर्नेछ। के कस्ता चुनौती आउने सम्भावना देखिन्छ? अहिले अब मेन चाहिँ नि मलाई लाग्छ अलिकति यो 12 देखि 17 वर्षको भनेको छौँ हामीले। अलिकति डेट अफ बर्थमा कहिलेकाहीँ त्यस्तो अलिकति होला हामीले भनेछौँ। त्यसमा त्यस्तो धेरै स्ट्रिक्ट हुनु परेन। हामीले एउटा टेन्टेटिभली चाहिँ नि 61 साल मङ्सिरदेखि लिएर अब अहिले यो मङ्सिर पुससम्मको चाहिँ नि 66 मङ्सिर पुससम्मकोलाई चाहिँ त्यो 12-17को चाहिँ एज गरेर गर्ने भनेकै छौँ। र हामीले पहिल्यै नै उहाँहरूको चाहिँ एउटा डेटा टेन्टेटिभली मगाएको छौँ। सँगसँगै कक्षागत रूपमा चाहिँ नि उहाँहरूको विवरण राख्ने पनि भनेर हामीले पहिल्यै पठाइसकेका भएर त्यो त्यति धेरै त्यस्तो ठुलो आउला जस्तो लाग्दैन। हामीले त्यो अनुसार खोप त्यसो अलिकति सूक्ष्म योजना पनि भएर त्यो अनुसार पनि हामी अगाडि बढ्छौँ। र सँगसँगै यो एएफआई म्यानेजमेन्टको लागि पनि हाम्रो चाहिँ चिकित्सकहरू ट्रेन गरिसकेका छौँ। सँगसँगै हाम्रो चाहिँ एएफआई किट बक्स सँगसँगै हुन्छ। त्यो हिसाबले त्यति धेरै भनौँ न अब यो नयाँ होइन। हामीले त्यस्ता स्कुल बेस चाहिँ खोप अभियान धेरै सञ्चालन गरेका छौँ र धेरै अब राम्रो पनि भएको छ। सबै चाहिँ नि शिक्षा क्षेत्रबाट पनि ठुलो चाहिँ सहयोग नै भएको छ होइन। त्यसपछि अहिले अब स्थानीय तह नै उहाँहरू नै त्यसमा समर्पित हुनुभयो भएर त्यति धेरै ठुलो चुनौती आउला जस्तो चाहिँ लाग्दैन। त्यही पनि हामी
अब आफूले रेडी हुनुपर्ने। हामी स्थानीय तहसँग बसेर चाहिँ नि जति पनि प्लानहरू गरेका छौँ, छलफलहरू गरेका छौँ, त्यस्तो समस्या आयो भने के गर्न सकिन्छ भनेर सँगसँगै हामीले चाहिँ के पनि गरेका छौँ भन्दाखेरि प्रत्येक स्कुलको एकजना फोकल पर्सन भनेर उहाँ त्यहाँको एकजना टिचरलाई चाहिँ फोकल पर्सनको रूपमा पनि हामीले चाहिँ तोकेर पठाइदिने भनेको छ। उहाँले त्यो फोन नम्बर सबै पठाउनु भएको छ र हामी त्यही अनुसारले त्यो फोन नम्बर हेरेर जस्तो तपाईँकोमा चाहिँ यति गरिदेखि हामी यसरी आउँदैछौँ भने त्यो खालको एउटा समन्वय गर्ने पनि त्यसरी पनि एउटा चाहिँ चाँजो ताँजो मिला भएर अभियान सफलै हुन्छ। जो अझै पनि दुविधामा हुनुहुन्छ विद्यालयहरू अथवा अभिभावकहरू होइन, बच्चाहरूलाई खोप लगाउने सन्दर्भमा उहाँहरूलाई खोपको प्रभावकारिता, खोपको भनौँ न त्यो गुणस्तरताको विषयमा चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ? खोप एकदम यो प्रभावकारी नै छ होइन। अब यो खोप चाहिँ नि नेपाल सरकारले प्रयोग गर्नुभन्दा अगाडि चाहिँ नि हाम्रो WHO को एप्रुभ नै हुन्छ। अहिले अब यो सबै इमर्जेन्सी युजको लागि नै हो। त्यस्तै हाम्रो नेपालको पनि DTAले पनि यसलाई एप्रुभ गरेकै हो। त्यो एप्रुभ भएर गुणस्तर सुनिश्चित भएर नै आएको खोपहरू हुन् र त्यसले गर्दा त्यसमा अब यो फाइजर यहाँ अहिले 12-17 को लागि चाहिँ फाइजर बायोएनटेक भनिएको छ, त्यो पनि एकदम प्रभावकारी खोप नै हो होइन। त्यसमा त्यस्तो केही हामीले त्यस्तो चिन्ता लिनुपर्ने केही पनि छैन। सबै ढुक्क भएर सबैले लियौँ भने सबै चाहिँ नि जोखिम न्यूनीकरण हुन्छ, कसै पनि नछुटोस्, म त्यो पनि अपिल गर्न चाहन्छु। र विशेष गरी अब हजुरहरू जस्तो मिडियाहरूले पनि यो चाहिँ प्रभावकारी छ। सबैले खोप लगायौँ भने मात्रै हामी चाहिँ यो कोभिड विरुद्धको लडाइँमा चाहिँ सफल हुन सक्छौँ भन्ने कुराहरूलाई सबैले मनन गरेर त्यही अनुसारको हाम्रो आफ्नो ठाउँबाट प्रचार प्रसार गऱ्यौँ भने पक्कै राम्रो हुन्छ जस्तो लाग्छ। यतिखेर 12 भन्दा कम उमेरका बाल बालिकाका लागि कसरी कोरोनाबाट सुरक्षित राखेर शिक्षा दिने भन्ने अर्को चुनौती छ। सरकारले 5 देखि 11 वर्षसम्मका बाल बालिकालाई खोप दिन पहल गर्दै आएको बताएको छ। यसका लागि सार्थक पहल हुनु जरुरी छ। बहुमती खोइचाका बालबालिकाको शिक्षामा कोरोनाले पारेको प्रभाव र सरोकारवालाको सुझाव आजको अङ्कमा समेट्यौं। आजका लागि कार्यक्रम हाम्रो पहलबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र फेसबुकमा सुन्न सक्नुहुन्छ। आज कार्यक्रममा हामीले कोरोना महामारीमा विद्यालय बन्द हुँदा समुदायमै खेलेर बसेका बालबालिकाका कुरा, विद्यालय खुलेको बेला रमाएका केही बालबालिकाका अनुभव, नियमित पठन पाठन नहुँदा विद्यार्थी हराउँदै गएको महाकाल प्रावि खोइचाका प्रधानाध्यापक राजेश महर्जनसँगको कुराकानी, अनलाइन कक्षाको प्रभावकारिता र यसले बालबालिकाको स्वास्थ्यमा पारेको प्रभावबारे जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीको परामर्श र बालबालिकालाई कोरोनाबाट बचाउन खोपको आवश्यकताबारे ललितपुरका वरिष्ठ जनस्वास्थ्य प्रशासक सतीश विष्टको सुझाव पनि समेट्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी उज्यालो रेडियो नेटवर्कको फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। अर्को साता अर्को विषयवस्तुका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म सम्झना महर्जन बिदा हुन्छु। नमस्कार।